This is Duke University. केही सिटिजनहरू थिएन त्यही हुँदा हामी अमेरिका आउँदा चाहिँ अमेरिकाको सिटिजन पनि पाइन्छ भन्ने सुन्यौँ र त्यही खुसी लाग्यो। My name is Vishnu Pavril. I have been here for 14 months and I'm going to school now. My name is Naina Kadaria. Today, I am here for 1 year. I am here in May 5. I am here in America's North Carolina State, Durham City. I am here in सुवेदी मैले 57 एक वर्ष दुई महिना। मेरो नाम डिगवीर राई, म तनिश्चरी भुटानी शरणार्थी क्याम्प मोरङ नेपालबाट आएको। म यहाँ अमेरिकामा नर्थ क्यारोलाइनाको डरम भन्ने सिटीमा बस्छु। म यहाँ आएको 10 महिना भयो। मेरो नाम चाहिँ शोभनाथ पौडेल हो। हामीहरू फेब्रुअरी 24, 2009 अमेरिका आइपुगेका हौँ र यहीँ दुरामै आएका हौँ र यहीँ छँदैछौँ अहिलेसम्म। अमेरिकामा बिलो 18 इयर्स मात्रै पढ्नु दिन्छ, त्यही भएर मैले पढ्नु पाएन अनि पढेको छैन। म चाहिँ अहिले क्लास 8 पढ्दैछु। म चाहिँ अहिले मिडल स्कुलमा छु। मेरो स्कुलको नाम चाहिँ गिथेन्स मिडल स्कुल भन्छ। मेरो स्कुलमा भनेको अब नेपाली भनेको चाहिँ म मात्रै छु, अरू सबै अरू देशदेखि आएको अब अमेरिकनहरू अनि अरू देशदेखि आएकोहरू छन्, तर नेपाली चाहिँ म मात्रै हो। पहिला आएर 3 काम पाएन अनि 3 एसएल क्लास पढेँ अनि काम भएपछि एसएल क्लास जानु भएन अनि कामतिर गएर एसएल क्लास छोडेको। पढ्नु मन लाग्छ तर काम गर्नुपर्छ अनि हाउस रेन्टहरू तिर्नुपर्छ, त्यही भएर पहिला एक दुई वर्ष काम गरेर अनि पछाडि चाहिँ पढ्ने विचार छ। वहाँनेरि भनेको अब एउटा हाम्रो अब टिचरहरू आउनुहुन्थ्यो पढाउनु, अब यहाँनेरि भनेको चाहिँ आफूले टिचर खोज्दै जानुपर्छ स्कुलमा अनि अब उहाँको जस्तो अब बाहिर त्यस्तो उयो गर्ने कुद्ने हुने त्यस्तो पाइँदैन। अब एउटा क्लास दिएपछि 3 टाइम हुन्छ, अब त्यो 3 चाहिँ अर्को क्लासमा पुगिसक्नु पऱ्यो, नभए त्यो भएन भने अनि यता अब अफिसमा गएर अनि भन्नु पऱ्यो के भएर ढिलो भयो किन ढिलो भयो, अब उहाँको जस्तो पिट्ने हुने त्यस्तो त गर्नुहुन्न, तर पनि उहाँको भन्दा एकदम फरकै छ। इएसएल पनि गरेँ। इएसएल अनि सकेपछि अहिले म फेरि जिइडी गर्नु पऱ्यो भनेर जिइडीको क्लासेसहरू गरिरहेको छु। यहाँको हाई स्कुल जिइडीलाई हाई स्कुल इक्विभ्यालेन्ट मान्दो रहेछ, बराबर मान्दो रहेछ, अनि यहीँको भयो भने राम्रो हुन्छ, यहीँ जिइडी गरे भने राम्रो हुन्छ भनेर मैले जिइडी गर्न लागेको। पहिलो दिनको स्कुलमा भनेको अब साथीहरू थिएन, अब एक्लै अनि इङ्ग्लिस पनि त्यति अब कस्तो नर्भस भइरहेको थियो अनि अब फर्स्टचोटि स्कुल जाँदाखेरि चाहिँ अनि हेर्दाखेरि चाहिँ नेपाली नै जस्तै देख्नेहरू पनि अनि अब बोल्न उयो गर्दाखेरि चाहिँ अर्कै ल्याङ्ग्वेज अर्कै भाषा बोल्दैपछि चाहिँ अनि नरमाइलो हुन्थ्यो अनि अब सबैभन्दा ठुलो चाहिँ अब लन्च हुँदै एक्लै हुन्छ, त्यही हो। अब जिइडी कम्प्लिट गरेर त्यसपछि अरू कुनै भोकेसनल ट्रेनिङहरू गर्नु पर्ला अथवा एसोसिएट डिग्री गर्नु पर्ला, अब त्यो त पछि थाहा हुन्छ, तर पहिला जिइडी गरौँ अनि त्यसबाट धेरै अपर्च्युनिटिजहरू आइने रहेछ जस्तो लागेर अनि जिइडी गर्न लागेको। अब त्यही भएर जिइडी गर्न लागेको। जिइडी गरेपछि पछि कुनै एउटा हेल्थ सेक्टरमा काम गर्न मन लागेको छ। अब हेरौँ, अब मेडिकल कोडिङ एन्ड बिल्डिङ भन्ने त्यो
गर्न भनेको अनि त्यो जिइडी चाहिन्छ भन्यो अनि त्यस भएर त्यता सबैभन्दा गाह्रो भनेको यहाँको भाषा बुझ्नु अनि अलिकति जब पाउनुको लागि त्यही भाषै चाहिन्छ त्यही भएर अलिक गाह्रो भाषै बुझ्नु ल्याङ्ग्वेज मैले काम गर्नेमा म मात्रै हो भुटिनिस अरू कोही पनि छैन अमेरिकनहरू छ म हाउसकिपिङ डिपार्टको लन्ड्रीमा काम गर्छु लुगा धुने सुकाउने र पट्याउने काम गर्छु अब नेपालमा हुँदा म रिफ्युजी क्याम्पमै बसेर पनि कपडा दोकान गर्थेँ कपडा बेच्थेँ बेच्ने काम गर्थेँ यहाँ आएर चाहिँ भाषाको प्रब्लमले अलिकति अहिले गर्न सकेको छैन र पनि बिस्तारै हुन्छ भन्ने आशा छ पढ्दैछु आजभोलि चाहिँ म एउटा होटेलमा काम गर्दैछु तर योभन्दा 2 महिना अगाडि म डे केयरमा काम गर्थेँ अनि त्यहाँ त्यो स्कुल बन्द भएकोले गर्दाखेरि अनि फेरि अर्को काम खोजेर अहिले होटेलमा काम गर्दैछु काम ठिकै छ रातिको काम त्यस्तो गाह्रो छैन 8-9 बजीतिर सुतेर दिउँसो 3-4 बजीतिर उठ्छु अनि त्यही अनि बेलुका डोरामटेकमा इभिनिङ क्लासेसहरू एटेन्ड गर्छु दाजु अहिले होटेलमा चाहिँ अलिक गाह्रो पर्छ सोचाइमा र यहाँको गराइमा भनेको अलिकति फरकै छ भनौँ न अब उहाँ यतिको सजिलो गरी काम पाइन्छ होला भन्ने चाहिँ अलिकति सोचेको थिएन हामी हिँड्ने बेला भनेको त अलिकति साह्रै सोचेको थियो धेरै गाह्रो पर्छ अरे त्यहाँ भनेको सुनेको थिएँ तर खासै काम पाइसकेपछि भनेको उभिन मात्रै गाह्रो हो काम गर्न र बुझ्न गाह्रो पर्दो रहन्छ भन्ने अनुभव भइरहेको छ हाउस किपिङ गर्नुपर्छ अनि त्यही भएर सबै मेक्सिकनहरू हुन्छ अनि इङ्ग्लिस पनि इम्प्रुभ हुँदैन रातिको काम गर्छु अनि दिउँसो बिहान राति 10:30 काम सुरु गर्छु अनि बिहान 7 बजी घरमा आउँछु अनि काम गर्न भनेको प्रायः सजिलै नै छ काम त्यति गाह्रो पर्ने होइन तर हामीहरूलाई भनेको अब त्यो उहाँ र यहाँमा फरक कुरा कति छ भने उहाँ बसेर पनि गरिन्थ्यो भने यहाँ बसेर गर्ने काम होइन उभिन मात्रै गाह्रो हो काम त्यति गाह्रो छैन त्यही हो अनि अब कतिजनालाई अब काम नपाउँदाखेरि चाहिँ अब काम नपाएको बेलामा अथवा कुनै काम पाए पनि गर्न सकिँदैन एकदमै गाह्रो हुन्छ त्यही हो काम धेरै अब गाह्रो काम गाह्रो गाह्रो कामहरू गर्नुपर्छ त्यही काम गर्दैछु अब अर्को काम नपाइन्जेल त्यही काम सजिलै भन्नुपर्छ गरिराखेको छ अब हामी अब उहाँ क्याम्पमा त्यति धेरै काम नगरे अब काम नगरी बसेको अनि यहाँ आएर एकैचोटि गाह्रो काम गर्नुपर्दाखेरि अनि एकदमै साह्रो परे जस्तो हुन्छ कसैले पनि यहाँनिर तिमीहरूको धर्मलाई मान्नु हुँदैन र यो धर्मलाई मान्नुपर्छ भनेर हामीहरूलाई कसैले उहाँ पनि भनेको थिएन र यहाँ पनि भनेको छैन हामीहरूले आफ्नो धर्म आफै मान्ने कुरा रहेछ र हामीहरू आफ्नो धर्मलाई मानि पनि राखेका छौँ र मान्छौँ पनि घरमै आफूले गर्ने कुराहरू घरमै गरिरहेका छौँ गर्न सकिन्छ अब मन्दिर चाहिँ हामी बसेकै ठाउँमा चाहिँ छैन अब अलिकति टाढो जानुपर्छ तर भए पनि अब त्यहाँ गएर केही कुराहरू गर्न सकिन्छ चाहिएको बेला परेको बेलामा गर्न सकिन्छ हामीहरू यहाँ आइकन हिन्दू मन्दिरमा चाहिँ अहिलेसम्म पुग्न सकेका छैनौँ तर हामीहरूसँग साधनको असुविधाले गर्दाखेरि नपुगेका हौँ अब हामीहरू जान्छौँ पनि र नजिकै मन्दिर छन् भन्ने पनि हामीहरूले पत्तो लगाइसकेका छौँ ठिकै छ तर कुनै ठाउँमा मन्दिरहरू हुँदैन त्यस्तो ठाउँमा पनि लगेर नेपालीहरू राखेको छ अनि त्यही कुरा सुनेर त्यो यहाँ मात्रै होइन उही पनि नेपालमा जम्मै हिन्दू छन् भन्न सकिँदैन नेपालमा पनि क्रिस्चियन धर्ममा लागेका मानिसहरू धेरै छन् र यहाँ पनि जम्मै क्रिस्चियन छन् भन्न सकिँदैन यहाँ पनि हिन्दूमा लागेका मान्छेहरू धेरै छन् र धर्म भनेको आफूले गर्नुपर्ने हो कसैका करले गर्दा बाहिरी बाहिरी मात्रै गरिन्छ र भित्री रूपले गर्नुपर्दाखेरि धर्म क्रिस्चियनमा लागे पनि हिन्दूमा लागे पनि जुनै चारैवटा धर्ममा जुनमा गए पनि धर्मको भाव भनेको आफूभित्र जागेको छ भने त्यो मान्छेलाई धेरै राम्रो सम्झिन्छु म त्यही हो दाल भात तरकारी नै खान्छौँ हामी उहाँ क्याम्पमा जस्तो खान्थ्यौँ त्यस्तै खान्छौँ प्रायः जस्तो त्यही खाएर अमेरिकी खाना पनि खान्छौँ खाइरहेको छौँ तर प्रायः जसो धेरै हामी नेपाली खाना नै खाइरहेछौँ
म चाहिँ नेपालमै खाए जस्तो खाँदैछु, बजारमा सबै थोक पाइहाल्छ, ल्याएँ घरमा आफै उही नेपालकै जस्तो खाइरहेको छु। इन्डियन मार्केट, थाइल्यान्ड मार्केट, वालमार्ट, त्यहाँ जाँदाखेरि मैले उताकै जस्तो सामान पाएँ। सुरु सुरुमा भनेको अब त्यस्तै भयो, किनभने अब हाम्रो उहाँको जुन तुलना हो, उहाँबाट यहाँ आउँदाखेरि भनेको जम्मै बिल्कुलै फरक भएकाले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो, हाम्रोलाई चाहिँ कस्तो लागिरहेथ्यो भनेदेखि अब हाम्रो उहाँको जस्तो खानेकुरा र उहाँको जस्तो गर्ने कुरा केही पनि पाइने रहेनछ भने जस्तो चाहिँ भएको हो। बिस्तारो बिस्तारो हामीहरूले यहाँ सबै धेरैजना आएको हुनाले हामीहरूभन्दा केही पहिले आएका दुई परिवार हुनुहुन्थ्यो, उहाँहरूले यो ठाउँको यहाँ यहाँ यस्तो यस्तो छ भनेर हामीहरूलाई प्रायः जस्तो देखाउनु भयो। घरमा पकाउँछु, घरमा बहिनी छ, बहिनीले पकाउँछ, अब आवश्यक पऱ्यो भने म पनि पकाउँछु, अब कोही कोही बेला पकाउँछु, तर खासै धेरै पकाएको छैन यहाँ आएर। अब उहाँहरूले देखाए पछाडि चाहिँ हामीहरूले उहीँको जस्तो खानेकुराहरू सबै थोक उहीँको जस्तो पनि पाउँ खोज्न पछि परेका छैनौँ। अहिलेभन्दा एक हप्ता अगाडि मात्रै पनि हामीहरू यहाँबाट क्यारीसम्म गयौँ र त्यहाँ जाँदाखेरि भनेको उहीँ जस्तो ठुल्ठुलै पसल, उहीँ जस्तो होटलहरू धेरै धेरै हामीहरूलाई उहीँ पुगे जस्तो अनुभव हुने खालका पसलहरू पनि छन्। मैले अमेरिकन खाना खाएको छु तर सबै थोक छैन, अलिअलि। यसमा चाहिँ अब कम्पेयर गर्दा तुलनामा चाहिँ यहाँ महँगो छ, तर फेरि त्यही तुलनामा यहाँको रोजगारको तुलना गर्ने हो भने यहाँ सस्तो छ र नेपालमा महँगो छ। फेरि फरक छ, नेपालमा भनेको काटिसक्दा ताजा मासु खानु पाइन्थ्यो, यहाँ चाहिँ फ्रिजमा राखेको खानुपर्छ, अनि किनेर ताजै खाँदा पनि हुन्छ तर टाढा टाढा जानुपर्छ, हामी चाहिँ अझैसम्म गएको छैन। जब न्युयोर्कमा आउँदाखेरि चाहिँ अनि त्यहाँनिर देख्दाखेरि चाहिँ अब सबैतिर यस्तै नै छ होला जस्तो लागेको थियो, न्युयोर्क सिटीकै जस्तो न्युयोर्क जस्तो त्यस्तै छ होला सबैतिर जस्तो लागेको थियो, तर नर्थ क्यारोलाइना जुन हामी भएको ठाउँ चाहिँ अलिक डिफ्रेन्ट रहेछ, अब अलिक त्यो चाहिँ हरियाली, धेरै हरियाली भएको ठाउँ रहेछ। अब उहाँ क्याम्पमा बसेर अनि यहाँ आएर यस्तोमा बस्दाखेरि त अब त्यो अब धेरै भिन्नता छ। क्याम्पमा चाहिँ अब क्याम्पमा हटमा बसेर उहाँको त्यस्तो अब गर्मी, अब धुवा धुलो हुन्थ्यो, अब यहाँ चाहिँ अब यस्तो घरमा बसेको छ, सबै कुरा यहाँ ठिक छ, तातो चिसो केही भन्नु परेको छैन, त्यही हो। अनि अरू त अब त्यस्तै हो, अब सबै कुरा ठिकै छ। मैले सोचेको थिएँ हरियाली हुँदैन होला, रुख बिरुवाहरू हुँदैन होला, सबैतिर टाउ नै मात्र हुन्छ होला भनेर सोचेको थिएँ, तर यहाँ आएपछि भिल फाल्टै रहेछ। नेपाली समाज, साथीभाइ, नेपालमा बस्दाखेरि छुट्टै किसिमको रमाइलो हुन्थ्यो, अब दुःखै भए पनि यसो छुट्टी हुँदाखेरि साथीभाइहरूसँग भेट्न जान, आफूलाई मन लागेको ठाउँमा जान अनि आफूलाई मन लागेको किसिमले रमाइलो गर्न पाइन्थ्यो। अब यहाँ चाहिँ अब त्यही हो, काम गर, आऊ घरमै बस, अनि यताउता गयो भने पनि उहाँ जस्तो खुल्ला अब हामीले सोचेको जस्तो केही पनि गर्न पाइँदैन। अब नयाँ भएर होला सायद, हामीलाई यहाँको त्यति थाहा पनि छैन, कहाँ जाने, कहाँ के गर्ने भन्ने कुरा त्यति थाहा भइसकेको छैन। अनि त्यही भएर अब सबभन्दा गाह्रो भएको यहाँनिर भन्ने चाहिँ सुरु सुरुमा आउँदाखेरि नयाँ ठाउँमा आइयो अनि अब अलि गाह्रो भयो यताउता, अब हिँड्नलाई हिँड्न डुल्नु गाह्रो भयो, अनि दुई तिन महिनासम्म जागिर नपाउँदाखेरि अब के गर्ने कसो गर्ने जस्तो भयो, अनि अब खर्चहरू नहुने हो कि यस्तै हुने हो कि जस्तो लागेको थियो, अब के गर्न सकिँदैन रहेछ भन्ने जस्तो लागेको थियो, तर बिस्तारै बिस्तारै अब काम गर्न थालेपछि ठिकै भयो। अब सुरु सुरुमा दुई तिन महिना हुँदाखेरि अब घर भाडाहरू तिर्ने पैसाहरू नहुँदाखेरि अब अलिक गाह्रो जस्तो भयो थियो, त्यही भएर के हो जस्तो भएको थियो, तर पछि अब काम गर्न थाल्यो ठिकै भयो। अमेरिकामा सबैभन्दा गाह्रो चाहिँ अलिकति इङ्ग्लिस बोल्नै गाह्रो हुन्छ, हामी पढेकोहरूलाई पनि हामीले बोलेको इङ्ग्लिस यहाँको मान्छेहरूले टङ्गै बुझ्दैन, अनि उनीहरूले बोलेको पनि हामीले त्यति साह्रो बुझ्न गाह्रो हुन्छ। वानेरी भनेको हाम्रो धेरै साथीहरूले अब स्कुल चाहिँ अब यता प्रोसेस हुन थालेपछि स्कुल छोड्ने त्यस्तो गर्नुहुन्थ्यो, तर त्यस्तो चाहिँ नगर्नु भन्न चाहन्छु। मलाई पनि त्यस्तै लाग्छ, मेरो पनि आधी परिवार उतै छ, बुवा आमाहरू अझै आउँदिनँ भन्दै भनिराख्नु भएको छ। अब त्यो ठिकै पनि हुनसक्छ, अब क्षेत्री बाहुनहरू
धेरै आएको जस्तो मलाई लाग्छ। त्यो अब हाम्रो मान्छेहरूले ढिलो कुरा बुझ्छ भन्छ, अब त्यही भएर होला सायद। अब मङ्गोलियन्सहरूले अब तर पनि आउँदैछ, धेरै आइराखेको छ, तर जति आउनुपर्ने हो त्यति आएको छैन। सायद उहाँहरूले नबुझ्नु भएर होला जस्तो लाग्छ। अब अमेरिका भन्नु बित्तिकै अब धेरै पढे लेखेको मान्छेहरू, धेरै बाठो मान्छेहरू बस्ने ठाउँ, अनि हामी जस्तो नपढेको मान्छे, इङ्ग्लिस नजान्ने मान्छे उहाँ गएर केही गरी खान सकिँदैन, गर्दिन केही गर्नु पाइँदैन, गाह्रो हुन्छ भनेर सायद नआउनु भएको। अलिक पढेकोहरू आउँदा पनि ठिकै हुन्छ, तर नपढेको सिधा मान्छेहरू आएर पनि यहाँ अब ल्याएको संस्थाहरूले पनि हेर्छ सिधा मान्छेहरूलाई भनेर ल्याउँछ, तर यहाँ ल्याएर चाहिँ त्यति साह्रो सबैजनालाई हेरेको पाइँदैन। अनि त्यही भएर मेरो सोचाइमा चाहिँ अलिक पढेको सिधा अलिअलि इङ्ग्लिस जान्ने बुझ्ने हामी जस्तो यङ केटाकेटीहरू आउँदा राम्रो हुन्छ। सिधा मान्छेहरू चाहिँ मुखै पनि म आउनु पनि भन्न सक्दिनँ, नआउनु पनि भन्न सक्दिनँ, ठिकै छ। त्यही हो, अब अमेरिका जो जो आउन लागेको छ आउने राम्रै हो भन्छु। अब खासै अब के छैन त्यस्तो, अब मेरो भन्नु के छैन, मलाई राम्रै लागिरहेको छ। म यहाँ आएको आएँ, अब सुरु सुरुमा गाह्रो भए पनि अहिले अब सजिलै भइरहेछ, ठिकै लागिरहेछ, अब गरिखान सकिने रहेछ, केही कुरो गर्न सकिने रहेछ भन्ने लागिरहेछ मलाई। अनि अब अरूलाई पनि त्यही हो, अब आउने बित्तिकै गाह्रो हुन्छ, आएको दुई चार महिना गाह्रो हुन्छ, त्यसपछि आफैले काम गर्न थालेपछि अथवा आफ्नो परिवारको अब धेरै जसोले काम गर्न थालेपछि सबै कुरा राम्रै हुन्छ। त्यस्तो यहाँ अब क्याम्पमा हुँदाखेरि सुनेको हल्ला सुनेको जस्तो यहाँनिर त्यस्तो खासै गाह्रो छैन। होस् भन्नुपर्दाखेरि सबै राम्रो छ, ठिकै छ। Produced by Duke University, online at duke.edu.